नमस्कार, प्राइम रिपोर्टर्स डायरीमा यहाँहरूलाई स्वागत छ। म रितासमा। प्राइम टाइम्स टेलिभिजन एचडी मार्फत प्रसारण हुने यस कार्यक्रममा हामीले हप्ताभरिका सामाजिक विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दै आएका छौं। आज हामी पदाधिकारी नियुक्त गर्न नसक्दा कमजोर बन्दै गएको संवैधानिक आयोगको प्रसंग सँगै विकास निर्माण, शिक्षा लगायतको प्रसंग समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौं। सुरु गरौं संवैधानिक आयोगहरू रिक्त रहेको प्रसंगबाट। संवैधानिक परिषदमा एकमत हुन नसक्दा 5 वर्षदेखि संवैधानिक आयोगहरू रिक्त रहेका छन्। आयोगहरूमा पदाधिकारी नियुक्ति हुन नसक्दा सर्वोच्च अदालतले 5 वर्षसम्म संवैधानिक आयोगहरूमा नियुक्ति नहुनुको कारण पेश गर्न सरकारको नाममा आदेश समेत जारी गरिसकेको छ। तर सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बीच भागबण्डा नमिल्दा आयोगहरू रिक्त हुन पुगेका छन्। यो रिपोर्ट हेरौं। संवैधानिक आयोगमा पदाधिकारी नियुक्त नगर्दा आयोगहरू कमजोर बन्दै गएका छन्। महिला, दलित, जनजाति आयोग त खाली नै छन्, अन्यमा पनि पूर्ण रूपमा नियुक्त हुन सकेको छैन। संविधानमा ती आयोगलाई अधिकार सम्पन्न बनाउने व्यवस्था छ, तर सरकारकै कारण आयोगहरू कमजोर बन्दै गएका छन्। पद रिक्त हुँदा काम गर्न अत्यन्तै गाह्रो भएको छ भने त्यसको प्रभावकारिता पनि देखिएको छैन। आफूहरूलाई काम गर्न असहज भएपछि राष्ट्रपतिदेखि सबै ठाउँमा पदाधिकारी पूर्ति गर्नको लागि बारम्बार आग्रह गरे पनि त्यसको सुनवाई नभएको मधेस आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्त बताउँछन्। संविधानले परिकल्पना गरेको 5 जनाको पदाधिकारी, 1 जना अध्यक्ष र 4 जना सदस्य, त्यो कार्यव्यवस्था र कार्यबोझले नै अपेक्षा अनुसारले नै मुलुकले खोजेको र समुदायले खोजेको अवस्था अनुसार नै परिकल्पना गरेको छ। त्यसमा चाहिँ नहुँदाखेरि पदाधिकारीहरू सदस्यहरू नहुँदाखेरि यसलाई अङ्ग्रेजीको एउटा वर्ड छ अनबियरेबल पेन भनिन्छ। किनभने यी आयोगहरू धेरै चाहिँ जनअपेक्षित आयोगहरू, यो थीमेटिक आयोगहरू धेरै जनताको अपेक्षा छ र जहाँ अपेक्षा हुन्छ त्यहाँ चाहिँ चुनौती हुन्छ र त्यही चाहिँ अवसर हुन्छ। आयोगहरू राजनीतिक भर्ती केन्द्रका रूपमा विकास हुँदा संवैधानिक आयोगको भूमिका र गरिमामाथि नै प्रश्न उठ्न थालिसकेको छ। सर्वोच्च अदालतले 5 वर्षसम्म संवैधानिक आयोगहरूमा नियुक्ति नहुनुको कारण पेश गर्न सरकारको नाममा आदेश समेत जारी गरिसकेको छ। तर सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसबीच भागबण्डा नमिल्दा आयोगहरू रिक्त हुन पुगेका हुन्। आयोगहरूका प्रमुख लगायतका सदस्यहरू नियुक्त नहुनुमा राजनीतिक भागबण्डा नमिल्नु नै देखिन्छ। आयोगमा पदाधिकारी नियुक्त नहुनुमा सत्तारूढ दल वा सरकार मात्रै दोषी छैन। यसमा प्रतिपक्षी दल नेपाली कांग्रेसको दोष पनि उत्तिकै छ। किनभने संविधानले व्यवस्था गरेको संवैधानिक परिषदले यी आयोगका पदाधिकारीहरूको नाम सिफारिस गर्नुपर्छ र त्यसमा विपक्षी दलको नेताको हैसियतले शेरबहादुर देउवा पनि सदस्यका रूपमा रहन्छन्। तर कांग्रेसले पदाधिकारीमा भागबण्डा खोजिरहेको छ। आयोगहरूको काम भनेको जनहितमा काम गर्ने हो। जनताले आयोगबाट धेरै अपेक्षा गरेका हुन्छन्, तर पदाधिकारी नहुँदा काम हुन सकेको छैन। समस्याका उजुरी चाङ लागेका छन्, तिनको अध्ययन समेत हुन पाएको छैन। संसदीय समितिहरूमा पनि हामीले कुरा उठाएका छौँ कि यो पदपूर्ति जुन छ, संवैधानिक व्यवस्था अनुसारको पदपूर्ति यथाशीघ्र होस् भने हामीले यो चाहनाका आधारमा हामी प्रत्येक ठाउँमा हामी जानकारी पनि गराएका छौँ, लिखित पनि गराएका छौँ, मौखिक रूपमा पनि गराएका छौँ र वार्षिक प्रतिवेदनमा पनि हामीले उल्लेख गरेका छौँ। लोकतन्त्रको विशेषता समावेशिता भएकाले त्यसलाई कार्यान्वयनका लागि सबै क्षेत्रको प्रतिनिधित्व गर्न संवैधानिक आयोग गठन गरिएको थियो। तर आयोग गठन भए पनि राजनीतिक खिचातानीका कारण आयोगहरू अर्थहीन बन्न पुगेका छन्। सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बीच भागबण्डा नमिल्दा आयोगहरू रिक्त हुन पुगेका हुन्। विगत लामो समयदेखि महिला, दलित, जनजाति आयोग त खाली नै छन्, अन्यमा पनि पूर्ण रूपमा नियुक्त हुन सकेको छैन। सरकारकै कारण आयोगहरू कमजोर बन्दै गएका छन्। यसतर्फ सरकारले ध्यान दिनैपर्छ। अब पानी जहाजको प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले हिन्द र प्रशान्त महासागरमा नेपाली ध्वजवाहक पानी जहाज चलाउने घोषणा गरेको 2 वर्ष बित्यो। प्रत्येक वर्षको आर्थिक बजेटमा पनि यो योजना परेको छ। तर यो योजना कहाँ पुग्यो भन्नेमा सम्बन्धित निकायलाई नै थाहा छैन। एक रिपोर्ट। 2072 सालमा पहिलो पटक प्रधानमन्त्री बन्दा केपी शर्मा ओलीले सिलिन्डर ग्यास युगको अन्त्य गरेर घर घरमा पाइपबाट ग्यास ल्याउने घोषणा गरे। हावाबाट बिजुली निकाल्ने आश्वासन दिए। पूर्व पश्चिम रेल र विद्युतीय गाडी सञ्चालन पनि उनको योजनामा रहेको थियो। यस्तो महत्वाकांक्षी योजनाहरूमध्ये सबैभन्दा चर्चामा रहेको अर्को योजना हो
नेपालको पानी जहाज। ओलीले करिब 2 वर्ष अघि ललितपुरको एकान्त कुनामा तामझामका साथ नेपाल पानी जहाज कार्यालयको उद्घाटन पनि गरेका थिए। त्यतिबेला उनले नेपाल पानी जहाजको युगमा प्रवेश गरेको घोषणा मात्रै गरेनन्, केही महिनापछि नै पानी जहाजको टिकट काट्न पाइने पनि बताएका थिए। नेपालले पानी जहाज चलाउनेछ। केही मान्छेहरूले 1-2 महिना 2-4 महिना जिस्क्याउँछ, सोध्छ, पाइन्छ, टिकट काट्न पक्कै पाइन्छ, केही महिना पछि। नेपालको झण्डा राखेर समुद्रमा आफ्नै पानी जहाज चलाउने योजनाका साथ खोलिएको पानी जहाज कार्यालय अहिले सुनसान छ। यता सर्वसाधारण भने जनतालाई सपना बाँड्ने बानी परेको तर काम नगर्ने प्रवृत्तिका कारण ओलीको आलोचना गर्छन्। 2 वर्ष त भइसक्यो उहाँको कुरा जस्तो लाग्छ हैन। अहिलेसम्म चाहिँ केही काम पनि भएको जस्तो लाग्दैन। चारो जस्तै पाराले कुरा गरिराखेको म देख्छु हैन, तर जति भए पनि उहाँले अब गर्न सक्ला भन्ने जस्तो लाग्दैन। अब समुद्र जहाज आए पनि अब हाम्रो भनौँ देशमा एक्सपोर्ट इम्पोर्ट सामान छैन, उताबाट आउने मात्र भएर भयो सम्भावना अलिक गाह्रै छ यो त। कर्णाली, कालीगण्डकी, नारायणी र कोशी नदीमा पानी जहाज चलाउने योजना छ, तर त्यसका लागि कानून नै छैन। पुरानो कानून संशोधन गरेर प्रक्रिया अगाडि बढाउने सरकारको योजना पनि छ, तर 2 वर्ष अघि नै कार्यालय उद्घाटन गरे पनि सरकारले अहिलेसम्म बजेट दिएकै थिएन। यो आर्थिक वर्षमा बल्ल 4.5 करोड रुपैयाँ आएपछि नेपालका ठूला नदीमा पानी जहाज चलाउन सकिन्छ कि सकिँदैन भनेर अध्ययन गर्ने योजना बनाइएको छ, तर कर्मचारी अभावका कारण यो काम पनि समयमा हुन सकेको छैन। पानी जहाज सञ्चालन हुने प्राविधिक पक्ष तयार भएपछि जहाज खरिद प्रक्रिया पनि अगाडि बढेको छ, तर पानी जहाज कहिलेसम्म आउँछ भन्ने कुरा कार्यालयका कर्मचारीहरूलाई नै थाहा छैन। जस्तै तपाईँहरूले पनि हामीले सोधिरहनुहुन्छ के गर्यो त यसले, अहिलेसम्ममा स्थापना भएको 2 वर्षको अवधिमा के गर्यो त यसले भन्ने त्यो प्रश्न उठ्नु स्वाभाविक नै हो। तर हामीले गर्नु भने अब अहिले हामीले चाहिँ के भन्छ, केही न केही काम गरेर देखाउनुपर्छ हामीले भनेर हामी आन्तरिक जलमार्गमा हामी चाहिँ जहाजहरू सञ्चालन गर्ने सोच बनाएर सबभन्दा सुरुमा यो गरौँ न भनेर हामीले त्यो प्रक्रियालाई अगाडि बढाइहालेका हौँ। प्रधानमन्त्री ओलीले केही महिनापछि नै पानी जहाजको टिकट काट्न पाइने बताए पनि हालसम्म कार्यालयमा दरबन्दी सृजना गरिए अनुसार कर्मचारी समेत पूर्ति भएको छैन। 16 जना दरबन्दी रहेको कार्यालयमा हालसम्म कार्यालय प्रमुख नै नियुक्त गरिएको छैन। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। नेपालको झण्डा राखेर समुद्रमा आफ्नै पानी जहाज चलाउने योजनाका साथ खोलिएको पानी जहाज कार्यालय अहिले सुनसान छ। जनतालाई सपना बाँड्ने बानी परेको तर काम नगर्ने प्रवृत्तिका कारण पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली आलोचित बन्दै गएका छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यको मोनोरेल बनाउने सपना पनि उस्तै छ। पछिल्लो समय संघीय राजधानी काठमाडौँ सहर अस्तव्यस्त बन्दै गएको छ। धुवाँ धुलोदेखि सडकमा सकस यहाँको दुरावस्था हो। महानगरको अस्तव्यस्त यातायातलाई व्यवस्थित गर्ने विद्यासुन्दर साक्यले केबल कार, मोनोरेल तथा विद्युतीय स्मार्ट गाडीहरू सञ्चालनमा ल्याउने योजना अघि सारेका थिए, तर अहिले उनै साक्यले मोनोरेल बिर्सिसकेका छन्। यो रिपोर्ट हेरौँ। 2074 साल वैशाखमा स्थानीय तहको चुनावका बेला विद्यासुन्दर साक्यले काठमाडौँ सहरलाई व्यवस्थित बनाउन केबल कार, मोनोरेल तथा विद्युतीय स्मार्ट गाडीहरू सञ्चालनमा ल्याउने घोषणा गरेका थिए। उनले यस्तो प्रतिबद्धता मतदाताका अगाडि सुनाएका थिए। त्यतिबेला साक्यले चर्चामा ल्याएको मोनोरेल सबैको मुखमा झुन्डिएको थियो, तर अहिले सायद उनै साक्यले मोनोरेल बिर्सिसके होलान्। आफूले काठमाडौँ महानगरपालिकाको मेयरमा चुनाव जिते 3 वर्षभित्र महानगरको चक्रपथभित्र मोनोरेल सञ्चालन गर्ने दाबी गरेका थिए, तर उनले चुनाव जितेको 3 वर्ष नागेर पनि 7 महिना बितिसकेको छ। मोनोरेलको त कुरै छाडौँ, सडकका साना साना खाल्डाखुल्डी पनि पुरिएका छैनन्। धुवाँ धुलोको अन्त्य समेत भएको छैन। प्रत्येक ठाउँमा तपाईँको जाने कुरो पनि छैन। निश्चित ठाउँमा कुनै ठाउँमा गर्न ल्याउन सक्ला जस्तो चाहिँ अब अहिलेसम्मको स्थिति हेर्दा छैन। तपाईँको सरकारले आलताल गर्ने कहिले कहाँ पुग्यो कहिले के पुग्यो होइन, यो चाहिँ अहिलेसम्म मेरो विचारमा चाहिँ सम्भवै छैन जस्तो लागिरहेको छ। काठमाडौँ महानगरपालिकाले मोनोरेलको सम्भाव्यता अध्ययन सम्बन्धमा 2075 माघमा द्विपक्षीय सम्झौता भएको थियो। 1 वर्षभित्र डिपिआर तयार पारिसक्ने गरी समझदारी गरिएको काम अहिलेसम्म अघि बढेको छैन।
अहिले काठमाडौँ महानगरपालिकाकै प्रतिनिधिहरू मोनोरेल सञ्चालन 10औं वर्षसम्म पनि सम्भव नहुने बताउन थालेका छन्। महानगरपालिकाको 10औं वर्षको बजेटले पनि नपुग्ने हुनाले यसलाई अगाडि बढाउन नसक्ने महानगरपालिकाको भनाइ छ। अनि काठमाडौँ महानगरपालिकाले मोनोरेल बनाउनु भनेको यो चुनावको बेला मेयर साहबले घोषणा गर्नुभएको थियो। त्यो अनुसार हामीले एउटा प्राथमिक प्रतिवेदन पनि लियौँ हैन, चाइनाको सिआरसी कम्पनीसँग। त्यसपछि उनीहरूसँग हामीले पछि डिपिआरको लागि पनि हामीले सम्झौता गऱ्यौँ। डिपिआर अन्तिम चरणमा छ। अहिले त्यसको फाइनान्सियली मोडालिटी के हुने भन्ने विषय चाहिँ अहिले क्वेसन उठेको हुनाले हामीले केही गर्न सकेका छैनौँ। मोनोरेलका लागि काठमाडौँ र ललितपुर महानगरपालिकाले सहकार्य गर्ने भनिएको थियो, तर ललितपुर महानगरपालिकाले पनि तत्काल सम्भव नभएको जवाफ दिएको छ। काठमाडौँ महानगरपालिकाले चासो नदिएकोले पनि योजना अघि बढ्न नसकेको ललितपुरको गुनासो छ। मोनोरेल सञ्चालन गर्न ललितपुर महानगरपालिका मात्र पुग्दैन। यसको लागि चाहिँ ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका, त्यसै गरी गोरागुर नगरपालिका र अन्य नगरपालिकाहरूसँग समन्वय गरेर काम गर्यो भने चाहिँ यो चाहिँ सम्भव हुन्छ। त्यसकारण गर्दाखेरि सबै महानगरपालिकाहरूसँग चाहिँ समन्वय गरेर यो अगाडि बढाउनु पर्ने भएकोले अन्य नगरपालिकासँग चाहिँ समन्वय गर्न अलिकति गाह्रो भइरहेछ। मोनोरेल सञ्चालन सम्बन्धमा के भइरहेको छ भनेर प्रतिक्रिया लिन खोज्दा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य, उपमेयर हरिप्रभा खड्की लगायत कोही पनि जनप्रतिनिधि काठमाडौँमै भेटिएनन्। जनतालाई झुक्क्याउने, सपना बाँड्ने तर काम नगर्ने प्रविधि संघीय सरकारदेखि स्थानीय सरकारसम्मै कायमै छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। चुनावका बेला सोझा गरिब र विपन्न नागरिकहरूलाई अनेक प्रलोभन र आश्वासन देखाएर मत तान्न उद्धत हुन्छन् राजनीतिक दल र उम्मेदवार। जित हासिल गरेसँगै बिर्सिन्छन् आफूले गरेको खोक्रो भाषण र आदर्शका कुरा, जसका कारण देशको विकास निर्माणको कार्य जिउका त्यो छ। अब कार्यक्रममा छोटो व्यापारिक विश्रामको बात। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बर्दियाको प्रसङ्ग। शहीद विष्णु धनी स्मृति बहुप्राविधिक शिक्षालय बर्दिया 6 जयनगरले वन विज्ञान डिप्लोमा तहको पहिलो वर्षमा भर्ना भएका विद्यार्थीहरूलाई स्वागत गरी पठन पाठन सुचारू गरेको छ। उक्त शिक्षालयले विद्यार्थीहरूलाई स्वागत कार्यक्रमको आयोजना गरी वन विज्ञान विषयको डिप्लोमा पहिलो वर्षको पढाइ सुरु भएको जानकारी गराएको छ। यो रिपोर्ट हेरौँ। बारबर्दिया नगरपालिकाले वन विज्ञानका क्षेत्रमा यहाँ दक्ष जनशक्ति उत्पादनका लागि उल्लेखनीय काम गर्दै आएको छ। वन विज्ञानको विषयमा देशलाई दक्ष जनशक्तिको आवश्यकता परिरहेका बेलामा सोही विषयमा पढाइ सुरु गरेकाले विद्यार्थीहरूले रोजगार पाउने सम्भावना समेत प्रबल छ। विद्यार्थीहरूलाई तन र मनका साथ लगनशील भएर अध्ययन गर्न जनप्रतिनिधिहरूले आग्रह गरेका छन्। बहुप्राविधिक शिक्षा पनि सपना हुनेछ। शिक्षालयबाट अध्ययन गरेको विद्यार्थी भनेपछि दुनियाँको कुनै पनि ठाउँमा गएर आफूलाई चाहिँ बेच्न सक्ने स्थितिमा हुनेछ र त्यो किसिमबाट अगाडि बढ्नेछ भन्ने कुराको आशा, अपेक्षा, विश्वाससहित भाइ बहिनीहरूलाई यहाँ पढाइको लागि आउनुभएकोमा हार्दिक स्वागत। यस शिक्षालयले गाउँका गरिब किसानका सन्तानहरूलाई सर्वसुलभ तरिकाले व्यावहारिक तथा प्राविधिक शिक्षा प्रदान गर्न यो कार्यक्रम सञ्चालन गरेको हो। विद्यार्थीहरूले आफूले चाहेको विषयलाई रोजेर पढ्न पाउने गरी यस बहुप्राविधिक शिक्षालयको स्थापना गरिएको नगरपालिकाको भनाइ छ। आगामी दिनमा पनि यस शिक्षालयले विभिन्न प्राविधिक विषयहरूको पठन पाठनको सुरुवात गर्ने गरी तयारी गरेको छ। त्यो जनशक्ति निर्माण गर्नका लागि हामी वन विज्ञान स्थापना गर्यौँ। हामी अब यहाँ तपाईँहरू अहिले 40 जना विद्यार्थी पढ्दै हुनुहुन्छ, अर्को वर्ष फेरि 40 जना भर्ना हुनुहुन्छ। अब नियमित हामी हरेक वर्ष 40 जना जनशक्ति उत्पादन गर्दै जान्छौँ। अन्य पनि प्राविधिक विषयहरू यसमा एडजस्ट हुन्छ। बारबर्दिया नगरपालिका र सिटिई भेटीको साझेदारीमा यसै वर्षदेखि 3 वर्षे डिप्लोमा वन विज्ञान कार्यक्रम सञ्चालन गरिएको छ। उक्त शिक्षालय सिटी भेटीबाट सम्बन्धन प्राप्त गरी 2076 असार 30 गते स्थापना भएको संस्था हो। शहीद विष्णु पोखरेल र धनीराम थारूको स्मृतिका लागि नामाङ्कन गरिएको शिक्षालयले सुरुवातमा 3 वर्षे वन विज्ञान विषयको कार्यक्रम सुरु गरेको छ।
शिक्षालयमा 40 जना प्रशिक्षार्थीहरूमध्ये नगरपालिकाले 15 जना शुल्कमा 100%, 8 जना 75% र 3 जना 50% छुटमा पढ्न पाउनेछन्। उक्त शिक्षालयको क्रमशः वर्षेनी स्टाफ नर्स, ल्याब, HA फार्मेसी आदि विषयहरू सञ्चालन गर्ने योजना रहेको छ। बर्दियाबाट सर्मु चौधरीको रिपोर्ट। केही सहुलियतसँगै आफूले चाहेको विषयलाई रोजेर पढ्न पाउने गरी यस बहुप्राविधिक शिक्षालयको स्थापना गरिएसँगै विद्यार्थीहरू खुसी भएका छन्। अर्को प्रसङ्ग छ रेलवे। पछिल्लो समय नेपालको विभिन्न स्थानमा निर्माण अघि बढाइएको रेल परियोजनाले सबै नेपालीलाई उत्साहित बनाएको छ। तर रेलवेका लागि व्यक्तिको जग्गा रोक्का गरेर परियोजनाको काम अघि नबढ्दा सुनसरीका स्थानीय अन्योलमा परेका छन्। एक रिपोर्ट। नेपालमा नै छुकछुके रेलमा सैर गर्ने सपना देखेका इटहरी 12 का स्थानीयको अहिले दिनको भोक र रातको निद्रा हराएको छ। सुनसरी, मोरङ र झापाको हजारौं घर परिवारको जग्गा केही महिनादेखि रोक्का गरिदिएको छ। मेची महाकाले विद्युतीय रेलमार्ग निर्माण गर्न काकडभिट्टा इटहरी इनरुवा खण्डमा करिब 700 बिघा जग्गा अधिग्रहण गर्ने भन्दै नेपाल सरकारको रेलवे विभागले रोक्का गरेको हो। दुःख गरेर आर्जेको जग्गाको सरकारले मूल्याङ्कन निर्धारण नगर्दा अन्यलमा परेको इटहरीका स्थानीयको गुनासो छ। त्यसको ठाउँ छोडेर हामीले अहिले सरकारले यो हाम्रो रेल ट्र्याक परेर अब घरबार यहाँ जग्गा रोक्का भएर हाम्रो यहाँ उठीबास हुने भयो भन्दा 81 सुन्दा हामीलाई झुनिएर मर्नुपर्ने अवस्था भइसक्यो। तित्रा यो गाईहरू लिएर बाटोमा कता कुद्नु, हामीहरूलाई यही ठाउँमा यस्तै जग्गा किनेर फेरि पुनर्वास गरिदियो सरकारले। परियोजनाको निर्माणमा जग्गा अधिग्रहणमा परेका घर परिवारका सदस्यलाई विभागले प्राथमिकताका आधारमा रोजगारी दिनुपर्ने सरकार समितिले जनाएको छ। न्याय व्यवस्थापन तथा मुआब्जा समिति गठन गरी जग्गाको उचित मूल्याङ्कन गर्नुपर्ने प्लह तथा सरकार समितिका अध्यक्ष सुशील कुमार शाहले बताए। जिउँदाको जन्तीदेखि मर्दाको मलामीसम्म यही समाजमा नै रहन्छ। अब त्यो सबै एकैचोटि हामीले गुमाउने अवस्था पनि आएको छ। कयौँ घर परिवार यस्ता पनि छन् जोसँग कुनै उहाँहरूको आफ्नो जग्गा जमिनको कुनै लाल पूर्जा पनि नभएको अवस्था छ। केवल लाल पूर्जा भएको मात्र समस्या हो। त्यसैले हामीले राज्यसँग पनि यहाँका 3 तहका सरकारसँग पनि एउटा मुआब्जा समितिलाई चाहिँ न्यायिक व्यवस्थापन तथा मुआब्जा समितिमा परिणत गरियो। पूर्व पश्चिम रेलवे अन्तर्गत इनरुवा काकडभिट्टा रेलवेको 106 किलोमिटर निर्माणको ठेक्का प्रक्रिया अन्तिम चरणमा रहेको छ। तर पनि जग्गा मूल्याङ्कन निर्धारण नहुँदा पीडितहरूले 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन रायलाई ज्ञापन पत्र समेत बुझाएका छन्। रेलवे परियोजनाका लागि झापामा 337 बिघा, मोरङमा 231 बिघा 10 कट्ठा र सुनसरीमा 104 बिघा 18 कट्ठा जग्गा अधिग्रहणमा पर्ने रेलवे विभागले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। दुःख गरेर आर्जेको जग्गाको सरकारले मूल्याङ्कन निर्धारण नगर्दा काकडभिट्टा इटहरी इनरुवाका स्थानीय अन्योलमा परेका छन्। करिब 700 बिघा जग्गा अधिग्रहण गरेसँगै उनीहरू समस्यामा परेका हुन्। यसतर्फ सरकारवालाले ध्यान दिएर जग्गाको उचित मूल्याङ्कन गर्नुपर्छ। अब सुरक्षित भवनको प्रसङ्ग। महुली सामुदायिक विकास केन्द्र सप्तरीले दलित विपन्न परिवारहरूका लागि धमाधम सुरक्षित भवन बनाउन थालेको छ। 8 महिना अघिको विनाशकारी हुरी बतासले फुसको घर उडाएर टेन्टका सहारामा कष्टकर जीवन व्यतीत गर्दै आएका विपन्न परिवारहरू आँगनमै बन्द गरेका कलात्मक घर देखेर हर्षित बनेका छन्। यो रिपोर्ट हेरौँ। आफ्नै आँगनमा बन्दै गरेको सुरक्षित भवन देखेर सप्तरीको शम्भुनाथ नगरपालिका 2 कनकपट्टीकी 50 वर्षीय लक्ष्मी देवी सदाय केही दिन यता निकै खुसी छन्। 8 महिना अघिको विनाशकारी हुरी बतासले फुसको घर उडाएर उनको जीवनमा विपत्ति ल्याएपछि टेन्टको सहारामा कष्टकर जीवन व्यतीत गर्दै आएकी उनी आँगनमै बन्दै गरेको कलात्मक भवन देखेर खुसी भएकी हुन्। वर्षेनी बाढीका कारण घरबार छाडेर सुरक्षित स्थानमा भाग्नुपर्ने बाध्यता अब हट्ने भयो भन्दै सोही बस्तीका धर्मदेव सदाय पनि दङ्ग छन्। अखार भादो महिना आएन, वर्षा हेतियो, सेथर सेथर पानी परे ऊपर में बैठल रहतियो, झखैत रहे छलिए, तफैत रहे छलिए। जे आब कथी करबै, आब गरीब के जे दुख छलै से तऽ काटै छलिए। तऽ आब बना देलकै सरकार, तऽ आब नीक से रहबै ने, कतौ से कमा के जेबै तऽ अपन घर में आराम से करबै खेबै। खुशियत छै सर, तऽ आब की करबै, एक साँझ खाइ छियै, एक साँझ ले झकै छियै, तैयो काम करै छियै। आब नहि करबै काम तऽ से नहि हेतै, काम करे पड़ै छै। बाल बच्चा सब हमलोगके जे दुख नमा छै से ठीके छियै। दू जना हमे परिवार भए गेलियै, एक जना हमर मम्मी छै, एक जना हमर भाई छै, 2टा हमरा बेटी छै।
लक्ष्मी देवी र धर्मदेव मात्र होइन, यी बस्तीका अति विपन्न 34 परिवारको आँगनमा 1 महिनाभित्रै घर ठड्याइने लक्ष्य केन्द्रले लिएको छ। जमिनमा ढुङ्गा तथा सिमेन्टबाट घरको सतह उच्च बनाएर बाढीको जोखिमबाट समेत सुरक्षा दिने गरी निर्माण भइरहेको घरमा भान्साघर सहित 3वटा कोठा रहेको छ भने छुट्टै स्थानमा शौचालय समेतको व्यवस्था गर्न लागिएको छ। फिजिबिलिटी प्लानिङ 50 जना, तर अहिलेको अवस्था हेर्दाखेरि जग्गा व्यवस्थापनदेखि लिएर अरू कुरा हेर्दाखेरि अहिले 34 परिवारको लागि 2 मोडलको घरहरू बन्दैछ। पहिलो मोडल पुरानो मोडल हो, त्यसमा अलिकति मोडिफाई गरिएको छ भने एउटा नयाँ मोडल ल्याएर त्यसलाई पाइलटिङको रूपमा हामी हेर्दैछौँ। नगरपालिका संघको समन्वयमा ऐलानी जग्गामा निर्माण गर्न लागि घरमा विद्युत, स्वच्छ खानेपानीका सेवाका साथै जग्गा भोग अधिकार सम्बन्धी सहयोगका लागि सबै पक्षसँग आग्रह गरेको छ। प्रति घर झण्डै 3,25,000 लागत पर्ने अनुमान गरिएको छ। स्थानीय निकायको प्राविधिकहरूसँग पनि छलफल गरेर स्थानीय स्रोत साधनलाई कसरी प्रयोग गरेर यो घरहरूलाई सुरक्षित बनाउन सकिन्छ त्यसमा चाहिँ छलफल गरेर अनि चाहिँ डिजाइन हामी फाइनल गर्छौँ। जसमा तपाईँले हेर्नुभएको छ त्यो डिजाइनमा हामीले फाउन्डेसन कङ्क्रिटको इँटाको बनाउँछौँ, जुन बाढीबाट सुरक्षित गर्नलाई गरिन्छ भने हामी बाँसको खम्बादेखि लिएर पर्खालमा बाँसको प्रयोग गर्छौँ। महुली सामुदायिक विकास केन्द्रको आयोजनामा सुरु भएको भवन निर्माण कार्यको मुख्य साझेदार ह्याबिटेट फर ह्युमनिटी नेपाल र सहायक साझेदारको रूपमा शम्भुनाथ नगरपालिका रहेको छ। विगत 12 वर्षदेखि आवास क्षेत्रमा काम गर्दै आएको केन्द्रले हालसम्म अति विपन्न तथा दैवी प्रकोपमा परेका पीडित परिवारका लागि सप्तकोशी नगरपालिका, कञ्चनरूप नगरपालिका, हनुमाननगर कंकालिनी नगरपालिका, राजविराज नगरपालिका, रूपनी गाउँपालिका र अग्निसायर कृष्णा शबरण नगरपालिकामा गरी कुल 4,335 घर निर्माण गरिसकेको छ। सप्तरीबाट मनोज माझीको रिपोर्ट। शम्भुनाथ नगरपालिकाको सहयोगमा ह्याबिटेट फर ह्युमनिटी नेपालले आयोजना गरेको यस कार्यले जिल्लाभरिका 4,335 घरधुरी लाभान्वित भएका छन्। शम्भुनाथ नगरपालिकाको यो प्रसङ्गसँगै अब भने कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनुभयो, धन्यवाद। अर्को हप्ता यस्तै विभिन्न विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।